चाहिँ यहाँ मैले देखाएको छु एउटा कमन प्लेन यो हो अर्को कमन प्लेन है दुईटा कमन प्लेन भनेको है हो भने पछाडि अब के हो त भन्दाखेरिमा चाहिँ दुईटा कमन प्लेन छ भने यहाँको भ्यालु कति हुने भयो 2 हुने भयो यहाँसम्म मैले चाहिँ भने है भनेपछि हाम्रो के चेक गर्यो अहिलेसम्म भन्दाखेरिमा चाहिँ रिबेटको स्ट्रेन चेक गर्यो एउटा अब दोस्रो नम्बरमा हामीले के भनेको एकछिन नमिलाउनु त्यो भिडियोमा छ होला तपाईहरुले पाउनुहुन्छ होला अहिले पठाउँछ थाहै हुन्छ बोर्ड पनि मलाई त लामोसम्म भएको राम्रो लाग्थ्यो पछि केसीसी 2 जना अरु पनि केसीसी थियो तपाईले देखा जस्तो लाग्यो हामी यो साइड हामी केसीसी तिर आइराख्दिन्छौँ हो त्यो देखा जस्तो चाहिँ लाग्यो हैन के आइसीको त कोही छैन नि सब अलिकति पहिला म त यस्तो भयो बीचमा त फिल्ड गर्थेँ 10-12 दिन खास त अहिले पनि टाइम दिन चाहिँ अलिक गाह्रो हुन्छ भने एकदम रिक्वेस्ट गर्नु हो राम्रोसँग लेख्नु भएको छ कति यति नै हो लेख्नुमा सुरुदेखि बुझ्ने कुरा हो तपाईँहरू 3:30 देखि भ्याउनुहुन्छ सबैजना धेरै गाह्रो छ मलाई चाहिँ 3:45 4 बजेसम्म 4:30 ठिकै थियो अब अहिले यस्तो भयो हाम्रो स्टिल र फाउन्डेसन चाहिँ अलिकति जुड्ने भयो यहाँ पुगे पछाडि चाहिँ लामो छ कि त्यही गर्नु हुनाले त्यहाँ नपुग्दासम्म 1.5 घण्टाले ठिकै छ म अहिले एडजस्ट गरौँला तर 1.5 घण्टा भने मेरो लागि फेरि एकदमै थोरै हो है सबै हेर्नु त सियरिङ स्ट्रेन्थ अफ रिबेटसम्म पुगेको थिएँ अर्को कुन मेथडबाट फेल हुन्छ अरे एउटा त सियरिङबाट फेल भयो होइन रिबेट अर्को अहिले भर्खर बियरिङ भनेको थिएँ नि होइन हो अब बियरिङलाई सेभ गर्नलाई के गर्नुपर्छ भन्ने कुरा चाहिँ हेरौँ सेकेन्ड नम्बरमा चाहिँ बियरिङ है बियरिङ स्ट्रेन्थ है अहिले मैले के भनेको बियरिङ स्ट्रेन्थ भनेको चाहिँ हाम्रो होलको सर्कमफेरेन्सियल पार्टमा बसेको के हो त रिबेटमा आउने इफेक्ट हो त्यो खिँदै गएपछि चाहिँ के हुन्छ त त्यो हो त्यो चाहिँ बेन्ड हुन सुरु गरेको देखिन्छ बेन्ड भएर चाहिँ फेल हुने प्रोसेसमा गएको छ भने डाइरेक्ट बियरिङ है
अब त्यो भएपछि यसलाई चाहिँ हामीले के भनिन्छ त भन्दा पिबी ले डिनोट गरिन्छ है। पिबी देख्ने बित्तिकै अब बियरिङ स्ट्रेन्थ अफ रिवेट भनौँ। अब फर्मुला त्यही नै हो हाम्रो चाहिँ के भयो त पिबी इक्वल टु स्ट्रेस है सिग्मा पी अफ पर्मिसिबल बियरिङ स्ट्रेस सिग्मा पी अफ इन्टु एरिया है। अब यो भनेको चाहिँ सिग्मा पीएफ इन्टु एरिया भनेको बुझ्नु है त। अब हेर्नु यो होल भयो नि ठीक छ, यो भित्र के हुन्छ त इन्सर्ट हुन्छ हो के रिवेट है। गरे पछाडि अब यसमा हेर्ने हो भने हेर्नु त यसको यति एरिया हो के है। कस्तो एरिया देखियो हेर्नु त रेक्टेंगुलर एरिया हो कि हैन हो। भनेपछि प्रोजेक्सन एरिया भन्ने गर्छ के होल छ हो। होललाई तपाईले प्रोजेक्ट गर्नु भयो भने कस्तो देखिन्छ रेक्टेंगल देखिन्छ कि देखिन्न हो। रेक्टेंगलमा यो चाहिँ तपाईको डायमिटर डी भयो होल डायमिटर हो। यो चाहिँ के हो थिकनेस टी यहाँ हेर्नु त थिकनेस मैले लेखाएको छु हो। भनेपछि डी इन्टु टी भनेको के भयो त प्रोजेक्टेड एरिया भयो के। एरियो भनेको चाहिँ तपाईको एरिया भनेको प्रोजेक्टेड एरिया लेख्नु अहिले क्रस सेक्सनल एरिया हो अहिले चाहिँ प्रोजेक्टेड एरिया हो। अब यो गर्दाखेरि हेर्नु है त डी इन्टु टी गरे मैले ठीक छ। अब वेयर है त टी इज इक्वल टु T1 or T2 whichever less your LESS less हो। T भनेको थिकनेस अफ प्लेट है। अब थिकनेस अफ प्लेट हो 1 और थिकनेस अफ प्लेट 2 whichever is less है। जुन सानो छ त्यसलाई चाहिँ युज गर्ने है। के को लागि त भन्दाखेरिमा फर ल्याब जोइन्ट ठीक छ ल्याब जोइन्ट। अब अर्को चाहिँ T1 यसमा ए अब हाम्रो बड जोइन्टको केसमा आयो भने चाहिँ दुईटा हेर्नु यो छ डबल कभर बड जोइन्टको केसमा है त। यो तपाईको TC1 भने यसलाई मैले के भने TC2 कभर प्लेटको थिकनेस 1 हो कभर प्लेटको थिकनेस 2 दुईटा कभर प्लेट छ। यो चाहिँ TM भने TM भनेको थिकनेस अफ मेन प्लेट TM हो। अब मैले यहाँ चाहिँ के राखे त यसरी रिवेट चाहिँ इन्सर्ट गर्न परिहाल्यो है। यसरी इन्सर्ट गरे मैले रिवेटलाई ठीक छ। अब T भनेको के हो त भन्दाखेरिमा चाहिँ TC1 प्लस TC2 or TM whichever is less जोड्नु भयो। दुईटा कभर प्लेटको थिकनेस जोड्ने अथवा थिकनेस अफ मेन प्लेट यो दुईटा मध्ये जुन सानो हुन्छ त्यो। एक्जाम्पलको लागि यो 12 mm को छ यो चाहिँ मेरो 8 mm को छ हो। धेरैले के गर्छ त भन्दा एक यसमा सानो त यो हो नि त 8 mm लिने गर्छ द्याट इज रङ है। अब तपाईले चाहिँ TC2 चाहिँ तपाईको 6 mm भयो। ल हेर्नु त 8 mm प्लस 6 mm गर्दा कति भयो 14 mm और 12 mm whichever is less भयो के। भनेपछि के हो त भन्दाखेरिमा त हाम्रो यहाँ चाहिँ युज गर्ने के रहेछ त 12 mm चाहिँ युज गर्नु पर्ने। एटा गर्छ TC1 माथिको चाहिँ यो T1 और T2 whichever is less भनेको चाहिँ यो हाम्रो के छ ल्याब जोइन्ट है। यहाँ यो चाहिँ के को लागि डबल कभर हो बड जोइन्ट भयो। अब हेर्नु सिंगल कभर बड जोइन्ट छ भने अलवेज टेक TM है। TM भ्यालु लिनु। सिंगल कभर बड जोइन्ट छ भने मेन प्लेट भनेको के हो हाम्रो मेन प्लेट भनेको TM हो नि त। अब TM को थिकनेस लिने यसमा चाहिँ TC1 र TC2 जोडी गर्नु।
ल यसरी निकाल्यो यो भयो है। अब सिग्मा पिएफ भनेको चाहिँ परमिसिबल बियरिङ स्ट्रेस भ्यालु हो विच इज टेकन फ्रम द टेबल 8.1। अहिले म फेरि एकचोटि कुरा गर्छु त्यसको है। यो भयो भनेपछि बियरिङ स्ट्रेन्थ पनि निकालियो, रिवेटको स्ट्रेन्थ दुईटा निकालियो, ठिक छ भने अब तपाईँलाई चाहिँ क्वेसन आउने भनेको एउटा टर्मिनोलोजी तपाईँले सुनिरहेको रिवेट भ्यालु निकाल भनेर चाहिँ क्वेसन आइरहेको छ हो। रिवेट भ्यालु भनेको के हो त भन्दा रिवेटको स्ट्रेन्थ भने हो है। रिवेटको स्ट्रेन्थ भनेको के हो त भन्दा यो दुईटा मध्ये जुन भ्यालु सानो हुन्छ द्याट इज द रिवेट भ्यालु। देख्नु रिवेट भ्यालु भनेको चाहिँ मिनिमम भ्यालु एमङ पिएस एन्ड पिबी। पिएस र पिबी को मिनिमम भ्यालु जे हो त्यो चाहिँ रिवेट भ्यालु हो। र रिवेट भ्यालु भनेको जहिले पनि एउटा रिवेटको स्ट्रेन्थ हो। टोटल रिवेट भ्यालु भनेको चाहिँ त्यो जोइन्टमा आउने कतिवटा रिवेट छ इन्टु एन गर्ने है। रिवेट भ्यालु भनेर तपाईँलाई चाहिँ सोध्यो भने एउटा रिवेटको स्ट्रेन्थ हो भनेर बुझ्नु है। त्यो भयो है। अब आयो हाम्रो बियरिङ निकालियो, सियरिङ निकालियो, यो दुईटा कुरा चाहिँ रिवेटसँग रिलेट भयो। अब केसँग रिलेट हुनु पर्यो? प्लेटसँग हो। प्लेट फेल भयो भने नि त फेल भनेको थियो नि त त्यो पनि बस्नु पर्यो, त्यसको स्ट्रेन्थ कति छ त्यो पनि निकाल्नु पर्यो भनेपछि थर्ड वानमा चाहिँ बियरिङ स्ट्रेन्थ अफ रिवेट यसलाई चाहिँ पिटी ले दिनु पर्ने तपाईले पिटी बियरिङ स्ट्रेन्थ अफ रिवेट है पिटी हो। अब हेर्नु है त प्लेटको नभएर प्लेटको हुनु पर्ने छ यो हैन हजुर प्लेटको हुनु पर्ने हो त यो हैन बियरिङ स्ट्रेन्थ ए सरी ओ यसरी चाहिँ मोड पनि रिवेट हैन है प्लेट हो। प्लेट हो प्लेट है। हामीले त रिवेटको त दुईटा स्ट्रेन्थ निकालिसक्यो र अब प्लेटको चाहियो बियरिङ स्ट्रेन्थ अफ द प्लेट। अब हेर्नु है त प्लेटको बियरिङ स्ट्रेन्थ फेरि पनि के हो त स्ट्रेन्थ भन्ने बित्तिकै फोर्स हो। फोर्स भनेको स्ट्रेस इन्टु एरिया हो। अब फेरि यसलाई मैले पिटी इज इक्वल टु हो परमिसिबल टियरिङ टियरिङ स्ट्रेस यसलाई सिग्मा 80 ले डिनोट गरिन्छ इन्टु नेट सेक्सनल एरिया। नेट सेक्सनल एरिया अफ प्लेट। प्लेटको भएको हुनाले प्लेटको चाहिँ अहिले चाहिँ रिवेट भएको हुनाले रिवेटको एरिया हेरियो है। अहिले चाहिँ प्लेट भएको हुनाले यो भयो। अब हेर्नु परमिसिबल टियरिङ स्ट्रेस सिग्मा 80 भइहाल्यो है इन्टु अब हेर्नु त प्लेटलाई मात्रै हेर्नु है ध्यान दिनु हो। प्लेटलाई हेर्दाखेरिमा हामीलाई नेट सेक्सनल एरिया भनेपछि यो होललाई घटाउनु परेको परेन पर्यो भनेपछि हाम्रो यसको चाहिँ उ भनेको कति थियो त भन्दा बी विड्थ छ है। विड्थ बी छ है बी इन्टु टी यसको थिकनेस त टी छ नि t1 र t2 छ हैन भनेपछि बी इन्टु t1 अर बी इन्टु t2 गर्ने हो नि। तर माइनस के गर्नु पर्यो होलको एरिया भनेको d इन्टु t हो कि हो। हेर्नु है त यहाँ मैले लेखाए पहिला सोलिड प्लेटको चाहिँ उ भनेको कति एरिया b इन्टु t हो। सोलिड प्लेटको एरिया बाट होलको एरिया घटाउनु परेको पर्न। होलको एरिया घटाउने भनेको हेर्नु त d इन्टु t ठीक छ। कतिवटा होल छ एनवटा होल छ हो एनवटा होल छ भनेपछि अब तपाईको फर्मुला आको के हो त भन्दा b माइनस nd इन्टु t भनेर तपाईले निकाल्नु भयो। टी कमन लिदिनु त यही आएका नि है। यसरी आएको हो यो सिग्मा 80 b माइनस nd इन्टु t हो है। और है सिग्मा 80 इन्टु अब कहिले कहिले तपाईलाई b दिदैन हेर्नु है बी दिदैन जहिले पनि विड्थ अफ प्लेट चाहिँ नदिन सक्छ। तपाईलाई के दिन सक्छ पिच दिन सक्छ है। पिच भ्यालु यति छ भनेर दिन्छ क्वेशनले
त्यो दियो भने चाहिँ पर पिच हेर्ने भनेपछि हेर्नु है त यो हाम्रो चाहिँ कति हुन्छ यहाँबाट यहाँसम्म p/2 हो यसको सेन्टरबाट यहाँसम्म p/2 फेरि यो पनि त्यही छ p/2 टोटल गर्दाखेरि कति भयो त पी भयो p नै भयो भनेपछि पर पिच हेर्दाखेरि हाम्रो के हुने भयो त p - nd इन्टु p हो यो चाहिँ कन्सिडरिङ पिच पी दिएको बेलामा हो इफ पिच इज गिवन लेखिदिनु नि त सजिलो इफ पिच इज गिवन यसरी निकाल्नु इफ width is given यो दिएको बेलामा चाहिँ तपाईले चाहिँ माथि युज गर्नु है र जहिले पनि हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा हेर्नु है त टियरिङ हुने भनेको सेक्सन वाइज हुने गर्छ सेक्सन 1 1 हो कि 2 2 हो कि 3 3 हो कि हेर्नु है त भन्न खोजेको कुरा जस्तो त्यही फिगरमा ल यस्तो खालको छ हेर्नु है त हो टियरिङ त आइदर यो साइडबाट हुन सक्छ अथवा यो साइडबाट हुन सक्छ नि त हो कि हैन हो त्यो भएको हुनाले अब कुनको रेस्पेक्टमा टियरिङ स्ट्रेन्थ निकाल्ने भन्दाखेरि सेक्सन वाइज हेर्ने यसलाई तपाईले 1 1 नाम दिनु भने सेक्सन 1 1 को pt1 भ्यालु निकाल्ने हो सेक्सन 2 2 को p2t भ्यालु निकाल्ने हो अर्को दियो भने फेरि तपाईले सेक्सन 3 को p3 भ्यालु pt3 भ्यालु निकाल्ने हो यसरी चाहिँ हामीले चाहिँ निकाल्नु पर्छ सेक्सन वाइज निकाल्नु पर्ने हुन्छ कुरा बुझ्नु भयो नम्बर अफ रिबेटले भर पर्ने भयो सर यो पी1 पी2 चाहिँ हो नम्बर अफ रिबेट तपाईको चाहिँ यो त अहिले चेन रिबेटिङ हाम्रो चाहिँ केमा छ त ल्याब जोइन्टमा छ 1 मा च्यातिनु जति स्ट्रेन्थ च्यातिन्छ 2 मा पनि त्यतिले गर्दा ध्यान दिनु पर्यो तर बड जोइन्टको केसमा त्यस्तो हुँदैन है बड जोइन्टको केसमा के हुन्छ त भन्दाखेरिमा तपाईको सेक्सन छ नि यसरी आयो हो भनेपछि यो सेक्सन 1 1 र 2 2 मा चाहिँ फेल हुनका लागि जस्तो म यही फिगर बनाएको छु हेर्नु है त बड जोइन्टको केसमा कस्तो हुन्छ यो दुईटा प्लेट छ यो एउटा भयो मैले यहाँ चाहिँ लाइन अझै त सिङ्गलै भने नि डबल गरे नि केही फरक परेनलाई यो चाहिँ रिबेट लाइनले दिनुलाई दुईटा रिबेटहरू छ ठीक छ अब हेर्नु यसलाई मैले चाहिँ प्लानमा देखाएँ यस्तो आयो यो चाहिँ डट डट बन्यो यो चाहिँ सोलिड लाइन बन्यो र अब यो चाहिँ मानौँ यसरी दिएको छ सानो सानो बनाउँ यहाँ दुईटा छ नि त एउटा दुईटा तीनटा चारवटा पाँचवटा दुई लाइन छ पाँचवटै हैन अब हेर्नु यतापट्टि त्यही अब सेक्सन 1 1 हेर्नु है त यसको केसमा त मेन प्लेट भनेको त यो हो नि त हो कि हैन मेन प्लेट है मेन प्लेटमा अब फोर्स यसरी आइसके पछाडी हेर्नु है यसले चाहिँ के गर्छ त यो रिबेटलाई ट्रान्सफर गर्छ यो रिबेटले के गर्छ सर्टेन यो मेन प्लेटतिर ट्रान्सफर गरिदिन्छ सर्टेन त माथितिर ट्रान्सफर गर्छ कि कभर प्लेटतिर है अनि त्यस पछाडी के गर्छ त फेरि यहाँ आयो नि यसले चाहिँ अब यतातिर ट्रान्सफर गर्ला त गर्छ गर्दैन किन यहाँ त यो त के हो यो यसको चाहिँ प्लेट हो र होइन नि त यो त जस्ट टु टच भएको छ हो टच भएको ठाउँमा त त्यसले लोड लिन त सक्दैन अनि उसले भयो भनेको लोड अब यता दिन्छ ठीक छ यो हुँदाखेरिमा अब सेक्सन हेर्नु त सेक्सन 2 2 मा आउने टियरिङ स्ट्रेन्थ अफ प्लेट र सेक्सन 1 1 मा आउने टियरिङ स्ट्रेन्थ अफ प्लेट एउटै हुँदैन कुरा बुझ्नुभयो किन हुँदैन यसले त माथि दिने हो नि त आधा लोड आधा मात्रै यतै जान्छ भयो भनेको लोड त फर्स्ट फेजमा आएको त यही फेजमा हो नि त हो कि न अनि त्यस पछाडिको उसले बाँकी रहेको आधा जति यता पठाए आधा जति माथि त्यसको स्ट्रेन्थ हेरिकन भने पछाडी स्ट्रेस चाहिँ रिड्युस हुने भएको हुनाले सेक्सन 1 1 र 2 2 को टियरिङ स्ट्रेन्थ अफ प्लेट एउटै हुँदैन कुरा बुझ्नु है बड जोइन्टमा त्यही भएको हुनाले यो केसमा चाहिँ तपाईहरुले चाहिँ सेक्सन 1 1 मा कति हुन्छ सेक्सन 2 2 मा कति हुन्छ
इन्डिभिजुअल निकाल्नु पर्ने हुन्छ है। र यो दुईटामा जुन सानो भ्यालु छ नि त्यो चाहिँ टियरिङ स्ट्रेन्थ अफ द प्लेट हो है। हो मिनिमम भ्यालु अलोङ द सेक्सन वाइज त्यसलाई चाहिँ टियरिङ स्ट्रेन्थ अफ प्लेट भनिन्छ। अब हेर्नु के भन्छ त थ्योरीले भन्दा सेक्सन 2 मा टियरिङ स्ट्रेन्थ आउनका लागि 1 सेक्सनमा भएको रिबेटहरू सेयर अफ नभइकन 2 मा चाहिँ टियरिङ आउँदैन। बुझ्नु पर्यो है। यसमा टियरिङ हुनका लागि तपाईले के बुझ्नु पर्यो त जबसम्म सेक्सन 1 का रिबेटहरू सबै चुडिँदैनन् तबसम्म सेक्सन 2 मा चाहिँ टियरिङ हुँदैन। त्यो भनेको के त भन्दाखेरिमा यसको स्ट्रेन्थ बढायो हो कि हैन? हो सेक्सन 2 को स्ट्रेन्थ बढ्यो भने हो कि हैन? त्यही भएको हुनाले फर्मुला चाहिँ के हुन्छ यस्तो केसमा PT2 तपाईले निकाल्नु भयो भने हाम्रो सिग्मा AT है B माइनस है N1 D इन्टु T हेर्नु है प्लस अब रिबेट भ्यालु भने हो कि हैन? यो रिबेट चुडिने भने हो कि हैन? हो रिबेट फेल हुनु भने हो। रिबेट चाहिँ विक हुनु भनेको के हो त? रिबेट फेल हुनु भने हो। रिबेट फेल हुनु भनेको के हो त? रिबेटको भ्यालु चाहिँ के हुनु हो त? हाम्रो कम हुनु हो हैन? त्यो भएको हुनाले प्लस N1 यसमा चाहिँ N2 लेख्नु N1 इन्टु रिबेट भ्यालु है। अब यो 1 यो 2 हेर्नु है त 1 यो 2 भनेको 2 सेक्सनमा परेको नम्बर अफ रिबेट हो कुरा दिनु है। N2 भनेको कतिवटा हुने भयो 1 2 3 4 5 वटा हुने भयो। मैले मानम यहाँ 4 वटा दिए 4 वटा भने N2 को ठाउँमा 4 राख्ने हो। अब N1 को ठाउँमा त कति राख्ने हो 1 2 3 4 5 वटा राख्ने हो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट। तपाईले कसैले नि हामीले कपी हेर्यौं भने यस्तो खालको क्वेशन कसैले पनि टेस्ट गरेर आउँछ है। हो र अब मैले तपाईलाई टेस्ट पनि नगर्नु भन्छु। मैले के सजेस्ट गर्छु त एउटा ल्याङ्ग्वेज लेख्दिनु है। ल्याङ्ग्वेज के लेख्ने हो त भन्दाखेरिमा चाहिँ यदि हाम्रो मेन प्लेटको लागि है हो टियरिङ स्ट्रेन्थ अफ प्लेट क्रिटिकल चाहिँ सेक्सन 1 मा हुन्छ भनेको आउटर मोस्ट सेक्सन इज क्रिटिकल। त्यही भएर 2 2 को गरिराख्नु पर्छ। किन हेर्नु त 2 2 मा त तपाईको के हुन्छ त यतिको भ्यालु त जोडिने हो नि त बढी नै भनेको बढी हुने हो नि त। त्यही भएर त्यो टेस्ट गर्ने पर्दैन। हामी त क्रिटिकल एनालाइसिस गरे हो नि त। क्रिटिकल भनेको जसको क्यापासिटी कम छ त्यसको चाहिँ एनालाइसिस गरिरहेको हो नि त है। त्यही भएको हुनाले तपाईले लेख्न चाहिँ पर्यो। एउटा ल्याङ्ग्वेज के लेख्नु पर्यो भन्दा फर मेन प्लेट क्रिटिकल सेक्सन इज आउटर मोस्ट सेक्सन लेख्नु। फर मेन प्लेट critical section is outermost for tearing failure. Critical section is outermost for tearing failure. failure of plate. For tearing failure of plate. है त्यति चाहिँ लेख्नु पर्छ है। त्यो भने चाहिँ यसले बुझेको रहेछ यसले चाहिँ गरेन भन्ने हुन्छ हैन। केही पनि नलेख्ने उहाँको मात्रै निकालेर छोड्यो भने त्यो चाहिँ हापाजारले उसले चाहिँ गर्यो भन्ने खालको चाहिँ है। हो अब हेर्नु कहिले के पनि गर्नुपर्ने हुन्छ त भन्दा च्याप्टर 3 मा चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ कभर प्लेट कहाँनिर क्रिटिकल हुन्छ भन्दाखेरिमा हेर्नु त यताबाट पनि माथि गएको छ यहाँबाट पनि माथि गएको छ यताबाट पनि यसको माथि आयो अनि लास्टमा आएर यही क्युमुलेटिभ भयो नि। यो त हाम्रो जोइन्ट छ र माथि छैन भए भरको फोर्स आएर कहाँ क्युमुलेटिभ हुने हो इनर मोस्ट सेक्सनमा हुने हो कि हैन? हो त्यही भएर चाहिँ फर लेख्नु त फर कभर प्लेट क्रिटिकल सेक्सन इज इनर मोस्ट सेक्सन। innermost section. Right? So we must determine the tearing strength value in innermost section. So we must calculate tearing strength of cover plate in tearing strength of cover plate, right? In innermost section.
इनरमोस्ट भनेको भित्रतिरको सेक्सनमा गएर डाइरेक्ट तपाईँले चाहिँ के गरिदिनु पाउनुभयो त त्यसको स्टुडेन्ट निकाल्नु पाउनुभयो है यो है भने पछाडि अब हेर्नु टियरिङ स्ट्रेन्थ पनि निकालियो जोइन्टमा के फेल हुन्छ भनेको थिएँ मैले आइदर रिवेट अर प्लेट भनेको के भनेपछि अब हेर्नु हामीले रिवेटको स्ट्रेन्थ पनि निकाल्यौँ प्लेटको स्ट्रेन्थ पनि निकाल्यौँ अब जोइन्ट सेफ हुनलाई चाहिँ के हुनुपर्छ त त्यो तीनटा मध्ये जुन भ्यालु सानो छ त्यो नै त्यसको सेफ भ्यालु हो कि हो स्ट्रेन्थ अफ जोइन्ट स्ट्रेन्थ अफ जोइन्ट है यसलाई चाहिँ पी सेफ स्ट्रेन्थ पनि हुन्छ है सेफ भ्यालु अफ जोइन्ट तपाईँलाई कहिले कहिले क्वेसनमा घुमाएर सोधिदिए सेफ भ्यालु निकाल भनेको हुन्छ के भने है त्यो भनेको स्ट्रेन्थ अफ जोइन्ट निकाल्नु भने हो यो है पी सेफ यसलाई चाहिँ हामीले पी सेफ भनेर भन्ने गरिन्छ यो भनेको चाहिँ मिनिमम भ्यालु among total rebate value and tearing strength strength of plate minimum value TRV भनेको टोटल रिबेट भ्यालु है रिबेट भ्यालु भनेको एउटाको रिबेट स्ट्रेन्थ हो अथवा स्ट्रेन्थ अफ रिबेट हो टोटल रिबेट भनेको n टाइम्स अफ रिबेट भ्यालु है फरक याद भनेको त्यो जोइन्टमा आउने टोटल नम्बर अफ रिबेटले मल्टिप्लाई गर्ने है पिसेस पनि हामीले निकाल्यौँ तपाईलाई सोध्ने यो अनि लास्टमा के सोध्छ तपाईलाई इफिसियन्सी अघि नै मैले भनेको थिएँ नि क्लास स्टार्ट गर्नुभन्दा हामीले डिजाइन मात्रै गरेर हेरेर पुग्दैन हामीले त्यो जोइन्टको इफिसियन्सी चेक गर्न सक्नु पर्यो हैन तपाईलाई ल 5 वटा रिबेट दियो तपाईलाई पनि 5 वटा रिबेट दियो हो तर ओनरले के खोज्छ त भन्दाखेरि अथवा उसको रिकमेन्डेड ब्रान्ड बनाउनको लागि चाहिँ काम राम्रो बनाइदिए हुन्थ्यो भन्ने हुन्छ नि त त्यो बनाउनको लागि तपाईको स्किल चेक गरे हो तपाईले अरेन्जमेन्ट चाहिँ कसरी गर्छ त यस्तो तरिकाले अरेन्जमेन्ट गरिदिनु पर्यो जसको कारणले गर्दा त्यो जोइन्टको अथवा चाहिँ त्यो स्ट्रक्चरको चाहिँ स्ट्रेन्थ चाहिँ बढोस् हैन त्यही भएको हुनाले इफिसियन्सीको कुरा आयो इफिसियन्सी इटा है यसले चाहिँ डिनोट गरेको हुन्छ it is the ratio of strength of joint divided by strength strength of solid plate into 100%. हामीले स्ट्रेन्थ अफ जोइन्ट त निकालेको छौँ नि हैन जोइन्ट डिवाइडेड बाइ स्ट्रेन्थ अफ सोलिड है वे अब स्ट्रेन्थ अफ जोइन्ट त हामीले निकालिसक्यौँ वे स्ट्रेन्थ अफ सोलिड प्लेट भनेको चाहिँ स्ट्रेन्थ अफ सोलिड प्लेट भनेको चाहिँ विथआउट डिडक्सन अफ द होल त्यही हो प्लेटको सोलिड भनेको त्यो भनेको चाहिँ सिग्मा एटी बी इन्टु टी जति पनि टी लेखा छु नि T1 और T2 whichever is less है मैले माथि नै लेखा भएर त्यसलाई फेरि कन्टिन्यू गरिन अब तपाईलाई चाहिँ बी दियो भने यो हो इफ विड्थ इज गिवन यदि हामीलाई विड्थ नदिइकन पिच दियो भने चाहिँ सिग्मा एटी इन्टु पिच इन्टु टी इफ पिच इज गिवन यति गऱ्यो भने 8 मार्क्समा तपाईले चाहिँ पाउनु है त्यसो हेर्नु भने 8 मार्क्स 10 मार्क्समा चाहिँ क्वेसन सोधिराख यसको त्यसबाट लिमिट गर्नु आउँछ त्यो भएर है बेस नै यही हो अब तपाईलाई चाहिँ यो च्याप्टरमा पनि जोइन्टको कुरा गर्यो डाइरेक्ट यो हाम्रो चाहिँ उ भन्यो भने यही नै हो अर्को च्याप्टर 3 मा गएर नि लास्ट
जोइन्ट डिजाइन अफ इन कनेक्सन भन्ने हुन्छ त्यसमा नि गएर हेर्ने यही हो है 12 पछाडिको नि यही हो। त्यसरी चाहिँ हामीले चाहिँ इफिसियन्सी निकालियो। अब यसमा चाहिँ केही कुराहरू तपाईँलाई चाहिँ भन्नुपर्ने छ के हो त भन्दाखेरिमा चाहिँ मैले अघि नै लेखाएको है टाउ VF सिग्मा PF र सिग्मा K। सर अझै म कन्फ्युजन भइसक्यो। भन्नु छ यो बट जोइन थियो नि अघि यो इनर मोस्ट र आउटर मोस्ट चाहिँ कसरी पत्ता लगाउने भनेर अलिकति म चित्रमा यहाँ चित्रमा बनाउनुहोस् है त। डबल है सिंगल कभर भयो नि के फरक पर्दैन है। यता जस्तो छ उता पनि त्यस्तै है त मैले उताको चाहिँ गरेँ होइन। अथवा घटाइदिउँ न त तपाईँहरूले फेरि सिलाइले पनि 3 दिन राख्ला ल यही गर्दैछ त है त। मैले के सिकाएको तपाईँलाई भने जस्तो मैले फोर्स यसरी लगाएँ है सेक्सन चाहिँ के भयो त अब यो 1 1 हो यो सेक्सन चाहिँ के भयो त अब 2 2 यो सेक्सन चाहिँ के भयो तपाईँहरूको 3 3 ओके तीनटा सेक्सन छ हेर्नु है त। अब तपाईँहरूले चाहिँ सिग्मा एटी PT1 निकाल्नुहुन्छ PT1 इज इक्वल टु हेर्नु है 1 सेक्सनमा आउने टियरिङ स्ट्रेन्थ अफ प्लेट भने अब यो भने है बुझ्नुभयो यो भएपछि अब तपाईँले चाहिँ फर्मुला युज गर्दाखेरि के गर्नुहुन्छ त भन्दाखेरिमा चाहिँ सिग्मा एटी यो कन्स्ट्यान्ट भ्यालु हो बी तपाईलाई दिएको छ बी कन्स्ट्यान्ट हो माइनस n भनेको n1 भनेर मैले चाहिँ तपाईलाई चाहिँ लेखेको छु 1 सेक्सनमा आउने नम्बर अफ रिबेट हो इन्टु d इन्टु थिकनेस दिएको हुन्छ है। टी यो टीएम होला थिकनेस निकाल्ने त अघि नै मैले सिकाइसकेँ हैन तपाईलाई टी टी। अब मैले चाहिँ मेन प्लेटको हेरिरहेको छु ठीक छ त्यही भएर यहाँ चाहिँ मैले के लेख्छु अब टीएम कभर प्लेट भन्यो नि कभर प्लेटको लेख्ने टीसी मेन प्लेटको हेरे नि त सेक्सन वाइज भनेपछि मेन प्लेटको टीएम लेख्ने है। फर्स्टमा यति भयो सेकेन्डमा अब निकाल्नु छ फेरि PT2 इज इक्वल टु अब n1 को ठाउँमा अहिले कतिवटा युज भएको हेर्नु त एउटा हो कि हैन 1 है। अब सिग्मा एटी बी माइनस n2 भन्छु मैले 2 मा कतिवटा युज भएको 3 इन्टु डी इन्टु टीएम नै हो कि हैन। तर अघि नै मैले एउटा थ्योरी तपाईलाई के भनेको थिएँ भन्दा सेक्सन 22 मा टियरिङ हुनका लागि 1 को रिबेट चाहिँ फेल हुनुपर्छ हो त्यही भएको अब त्यो फेल हुनलाई त त्यसको यसको स्ट्रेन्थ एप्लाइङ फोर्स त यो भन्दा धेरै हुनु पर्यो नि त त्यही भएर n1 भनेको 1 अगाडिको रिबेट हेर्ने के 1 इन्टु रिबेट भ्यालु यो जोडियो कि जोडिदैन हो रिबेट भ्यालु चाहिँ यो जतिसुकै होल घटाउनु न यसको भ्यालु त ठुलो हुन्छ यो भन्दा यो ठुलो हुन्छ। अब थर्डमा जानुभयो तपाईहरु PT2 PT3 सिग्मा एटी b माइनस 3 इन्टु d हेर्नु है तीनटा छ कि छैन तीनटा छ इन्टु मेन प्लेट नै हेरे आओ ओके हैन प्लस अब हेर्नु यो भन्दा अगाडि कतिवटा रिबेट छ दुईटा प्लस
यो पनि जानु पर्यो नि त यहाँ पुग्नलाई त यो फेल भएपछि यो जाने हो यो दुईटै फेल भएर यो जाने हो नि त भनेपछि 3 इन्टु आरबी रिबेट भ्यालु भनेको नम्बर अफ रिबेट रिबेट भ्यालु भनेको एउटाको रिबेट हामीले निकालेको थियौँ नि पिएस अर पिबी विच इज लेस भनेको थिएनौँ त्यो भ्यालु है हेर्नु त यसको चाहिँ के हो न्युमेरिकल तपाईँले गरे पछाडि यसको भ्यालु चाहिँ बढ्दै जान्छ कि अनि यो तिनटामा कुन सानो हुन्छ हेर्नु त यो सानो हुन्छ कि अनि जुन सानो भयो त्यो क्रिटिकल भने नि त त्यही भएर तपाईँलाई नोटमा मैले के लेखाएँ भन्दा सेक्सन 1 नै क्रिटिकल हुन्छ PT1 PT2 र PT3 निकाल्नु परेन त्यो हो निकाल्नु परेन यदि गर्ने हो हाम्रो चाहिँ प्रिन्सिपल वाइज जाने हो भने गर्नु पर्थ्यो तर तपाईँलाई चाहिँ 3 घन्टामा एउटा क्वेसन गर भने त होइन नि त हामीले त टाइमलाई नै ध्यान दिनु पर्यो नि त हामी त 5 वटा क्वेसन गर्नुपर्ने छ 16 मार्क्सको है त्यही भएको हुनाले यस्ता कुराहरू चाहिँ हामीले जान्यौँ भने त्यो एउटा नोटमा लेखेर गर्न पाइयो है यो भनेको यो भयो मेन पेडको अब कभर पेडको गर्दा चाहिँ तपाईँहरूले चाहिँ यस्तो घटाइराख्नु पर्दैन डाइरेक्ट कहाँ छिर्ने हो त भन्दाखेरिमा चाहिँ भित्र छिर्ने हो के यो सेक्सनमा गएर घटाइदिने ठिक छ अनि इन्टु टिसी हालिदिने हो के टी कभरको लागि चाहिँ तपाईँहरूले चाहिँ सेक्सन वाइज हेरिराख्नु पर्दैन पिटिसी इज इक्वल टु हाम्रो सिग्मा एटी बी माइनस एन इन्टु डी एन भनेको 3टा हुने भयो इन्टु टिसी टिसी भनेको 2टा कभर प्लेटको थिकनेस 2टा छ नि त हैन TC1 plus TC2 टिसी2 है त्यसरी गर्ने हो पछि न्युमेरिकलमा चाहिँ हामी एउटा न्युमेरिकल अनि यसरी निस्कन सम्भव हुन्छ तर एकपट्टि मात्रै जोडेर चाहिँ अर्को डेरिभेट नहाल्ने कुन चाहिँ यसमा वान साइडमा चाहिँ डेरिभेट हाल्यो नि सर कुनमा त्यो सेम भनेर न ए हैन मैले सिमेट्रिकल छ है मैले बनाइन भनेर अघि नै भनेको थिएँ यता जस्तो हो यता पनि त्यस्तै छ यो बुझौँ यो बुझेपछि यता पनि त्यही फेनोमेनन हो भनेर भनेको थिएँ तपाईँ सुन्नुभयो है टाउ बिएफ सिग्मा बिएफ ए हो यो भनेको के हो हेर्नु है यही कुराले तपाईँलाई चाहिँ यत्रो पढायो लास्टमा यही कुरा चाहिँ बोर्डमा छ भन्नुहुन्छ छ पनि तर भ्यालु लेख्दाखेरि के हो त त्यसमा चाहिँ मिस्टेक गरिदिनुहुन्छ मिस्टेक भएपछि के हुन्छ त त्यत्रो गरेको काम चाहिँ जेरोमा गयो है ल म त दिन्छु मलाई अघि नै भनिसकेँ नि मैले त चेक गर्नुहुन्छ होला अनि यस्तो हुन्छ म एकदम अब यहाँ रेकर्ड भइरहेको त्यो मतलब टाउ बिया अनि अर्को के छ सिग्मा पिया अर्को टाउ बिया सिग्मा पिया प्लस सिग्मा एटी है त यो भ्यालु कसरी लेख्ने यो दुईटा भ्यालु चाहिँ तपाईँको चाहिँ फ्रम टेबल according to type table 8.1 type of RIV derivative used यो भ्यालु चाहिँ अलवेज कन्स्ट्यान्ट यसको भ्यालु कति हुन्छ 0.66 टाइम्स द एफवाई 0.6 मात्र पनि राख्दैन यसरी 0.6 हो या 66 चाहिँ यता फेक्जरल हो है 0.6 टाइम्स द एफवाई अब एफवाई कति लिन्छ 250 स्टिलमा है दियो भने 415 अर्को दिन नि सक्छ तर माइल स्टिल नै अहिलेसम्म युज गरिराख हैन त्यो भएर 250 त्यो भन्नुको अर्थ तपाईले यहाँ राख्नु भने 150 एमपीए यो अलवेज हो यो चाहिँ पेज नम्बर 35 मा दिएछ त्यो पल्टाउनु 35 कि 37 कोडको है क्लास नम्बर 3 point something छ 37 है 150 एमपीए हो 150 भएर त्यो च्याप्टर 3 मा चाहिँ हामी यसको यहाँ छ जे सिग्मा चाहिँ 4.1.1 मा है 4.1.1 मा पेज नम्बर 37 हो पेज नम्बर 37 मा यो दिएको छ यो चाहिँ तपाईको पेज नम्बर 95 मा दिएको पेज 95 मा अब हेर्नु है अकॉर्डिङ टु टाइप अफ डेरिभेटिभ युज भनेको छु नि मैले हेर्नु है दुईटा टाइपको छ बेसिकली तपाईहरुलाई चाहिँ आउन त चारवटा टाइप हो हैन पावर ड्रिभन एउटा ह्यान्ड ड्रिभन छ हैन दुईटा चाहिँ पावर ड्रिभन सबवेट हो ह्यान्ड ड्रिभन डिआरआईभी ह्यान्ड ड्रिभन र पावर ड्रिभन छ
पावर ड्रिभन छ। यो दुईटैको सब फेरि के छ त, एउटा चाहिँ एसएचओपी सब छ, एउटा चाहिँ फिल्ड छ के एफआइइएलडी फिल्ड चाहिँ कम भनेर छ। एफआइइएलडी गरेर चारवटा भयो के। ह्यान्ड ड्रिभन सब रिबेट नि हुन्छ, ह्यान्ड ड्रिभन फिल्ड रिबेट नि हुन्छ। पावर ड्रिभन सब रिबेट नि हुन्छ, पावर ड्रिभन फिल्ड रिबेट नि हुन्छ के। अब हेर्नु त्यहाँ टेबलमा दिएको कुरा चाहिँ के हो त भन्दाखेरिमा चाहिँ हामीलाई पावर ड्रिभन सब रिबेटको युज गरे हो। हेर्नु है, टेबलले दिएको 8.1 ले दिएको भनेको चाहिँ पीडीएफ रिबेटको लागि दिया हो। अब पीडीएफ रिबेट भनेर क्वेशनले दियो भने तलपट्टि एउटा नोट भनेर दिएको छ, यसमा चाहिँ 10% चाहिँ डिडक्ट गर भनेको। टेबलमा भएको जति भ्यालु छ नि त्यसको 10% डिडक्ट गरेर त्यसको भ्यालु लेख्नु भनेको छ। अनि तपाईहरुले त्यो क्लजलाई बुझेन, यसलाई सम्झिएन भने त टेबलमा छ 8.1 मा छ भन्नुहुन्छ, अनि त्यही भ्यालु ट्याक्क लेख्नुहुन्छ, अनि सुरु गर्नुहुन्छ, कपी गर्नुहुन्छ, अनि काट्ने काट्न पाइहाल्छ। किन भन्दा फर्स्ट स्टेप नै तपाईको चाहिँ उ छ हैन। त्यसको स्ट्रेन्थ चाहिँ 10% ले डिडक्ट हुन्छ हैन भनेर उले चाहिँ भनिसके है। अनि तपाईले डिजाइन गरेर त्यसको स्ट्रेन्थ त बढाइदिनुहुन्छ। अनि पछि के हुन्छ त भन्दाखेरिमा चाहिँ अनएक्सपेक्टेड लोडहरु त आउँछ हैन। जति लोड चाहिँ तपाईले कम्पिटिसन गर्यो भने नि लोड भनेको त के हो भन्नु त प्रोबेबिलिटी हो, एउटा त उ त नि हैन। ठ्याक्कै यति हुन्छ भनेर त हुँदैन, अनसर्टेनिटी छ। तपाईको 100 किलोन्युटनलाई डिजाइन गराएको छु भनेर के गर्ने, कहिले कहिले 105 पुगिदिन सक्छ। अनि यो कुरालाई चाहिँ कन्सिडर गरेर 10% घटाउ है भने अब त्यसको स्ट्रेन्थ घट्छ भनेर अनि तपाईले त्यसलाई चाहिँ ध्यान दिनु भएन नि, के भन्छ बनाउन भ्याएन। अनसर्टेन एउटा लोड आइदियो भने त अनि इन्जिनियरको के भयो, बदनाम भयो। डिजाइन गरेको के गरेको हैन भन्ने हो। त्यही भएको हुनाले हामीले चाहिँ यी कुराहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ कि है। डिजाइनमा चाहिँ हाम्रो यो कानुनले जे भनेको छ त्यो भित्र रहेर है। ल आज यति गरौँ, नुमेरिकल चाहिँ उति गरौँ। 3.15 मा